उम्, स्वागत छ सबैजनालाई आयो इन ट्रान्स प्रिपरेसन क्लासमा। आज चाहिँ हामी सेकेन्ड च्याप्टर काइनेमेटिक्स अथवा मोसन इन स्ट्रेट लाइन पढ्छौँ। अनि यो च्याप्टरलाई लिनियर मोसन अथवा लेक्ट्रिलिनियर मोसन पनि भन्छ। मोसन इन स्ट्रेट लाइन भइसकेपछि यसलाई हामी लिनियर मोसन पनि भन्छौँ। लिनियर मोसन र रेक्टिलिनियर मोसन पनि भने हुन्छ। रेक्टिलिनियर मोसन अथवा मोसन इन 1D र यसलाई हामी काइनेमेटिक्स पनि भन्छौँ। काइनेमेटिक्स इज द ब्रान्च अफ फिजिक्स। यसमा चाहिँ हामी मोसनको बारेमा स्टडी गर्छौँ, तर मोसनको काउजको बारेमा चाहिँ स्टडी गर्दैनौँ। काइनेमेटिक्समा इट इज द ब्रान्च अफ फिजिक्स विच डिल्स विथ द स्टडी अफ मोसन अफ एन अब्जेक्ट विदाउट नोइङ इट्स काउज। कुनै पनि बडीको मोसनको काउज चाहिँ के हो, काउज थाहा नपाइकन अथवा काउजलाई आफ्नो कन्सिडरेसनमा नलिकन जस्ट त्यो कुनै अब्जेक्टको मोसन, कुनै बडीको मोसनलाई यदि हामी वान डाइमेन्सनल मोसनमा एनालाइसिस गर्छौँ भने त्यसलाई चाहिँ हामी काइनेमेटिक्स भन्छौँ। र मोसन इन 2D पनि हामी पढ्छौँ। 2D मोसन भनेको हाम्रो प्रोजेक्टाइल र सर्कुलर मोसन भयो। 2 डाइमेन्सनल मोसनमा हाम्रो प्रोजेक्टाइल र सर्कुलर मोसन आउँछ। र 3D मोसन भनेको मुभमेन्ट अफ ग्यासियस पार्टिकल अथवा मुभमेन्ट अफ काइट। जब चङ्गा उडाउनुहुन्छ, चङ्गा चाहिँ 3D, चङ्गा चाहिँ स्पेसमा उड्छ। सो चङ्गाको मोसन, चङ्गाको मुभमेन्टलाई हामी मुभमेन्ट अथवा मोसन इन 3 डाइमेन्सनल भन्छौँ। तर अहिलेको विषयवस्तु चाहिँ हामी 1 डाइमेन्सनल मोसनको बारेमा पढ्न गइरहेछौँ। र यसमा पनि यो बेसिक्स कुराहरू जस्तै डिस्टेन्स के हो, डिस्प्लेसमेन्ट के हो, स्पिड के हो, भेलोसिटी के हो, एसिलरेसन के हो, मोमेन्टम के हो, यी कुराहरू त तपाईँहरूलाई थाहा नै होला। सो बेसिक्सदेखि हामी स्टार्ट गरौँ र न्युमेरिकलहरू गर्दै हामी आइडिया पनि लिँदै जान्छौँ कि हामी के पढ्न गइरहेछौँ। यो पोर्सनबाट क्वेसन चाहिँ आउँछ। सो यसको लागि यदि बायोलोजिक फिल्डबाट हुनुहुन्छ भने अब आइओएमको पनि तयारी गर्ने यहाँ स्टुडेन्ट्सहरू छन्। अब उहाँहरूको अब सर्टेन म्याथमेटिक पोर्सन्स पनि यसमा एप्लाई हुने भएकोले यसो डेरिभेटिभहरू अलिअलि चाहिँ हेरेर आउनु। सिम्पल फङ्सन्सहरूको डेरिभेटिभ कसरी निकाल्ने, किनकि भेलोसिटी भनेको फर्स्ट डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट हो विथ रेस्पेक्ट टु टाइम। सो यदि डिस्प्लेसमेन्टको इक्वेसन इन टर्म्स अफ टाइममा दिएको छ भने त्यति बेला डेरिभेटिभ युज गर्नुपर्ने हुन्छ। तर सिम्पल खालको डिफ्रेन्सिएसन हामी युज गर्छौँ, त्यस्तो गाह्रो पनि हुँदैन। सो अलिअलि हल्का चाहिँ यो डेरिभेटिभको चाहिँ रिभिजन छैन भने रिभिजन चाहिँ गर्नु होला। अब म्याथ पढेको स्टुडेन्ट्सहरूलाई त गाह्रो हुँदैन, तर बायोलोजी फिल्डको स्टुडेन्ट्सबाट चाहिँ अलिकति प्रब्लम चाहिँ हुन्छ यो म्याथमेटिकल कुराहरू निकाल्न। ल हामी आजको विषयवस्तुहरू स्टार्ट गरौँ। पहिला चाहिँ हामी डिस्टेन्सको बारेमा पढौँ। के हो त डिस्टेन्स? वाट डु यु मिन बाई द डिस्टेन्स? कुनै पनि दुईटा पोइन्टको बिचमा लेन्थ अफ पाथ जुन हुन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त डिस्टेन्स भन्छौँ। र कुनै पनि दुईटा पोइन्टको बिचमा इन्फाइनाइटवटा पाथ एक्जिस्ट गर्छ। जस्तै मानौँ यो पोइन्ट ए हो र यो पोइन्ट बी हो। मलाई एदेखि बी जानु छ भने म इन्फाइनाइटवटा पाथ चुज गर्न सक्छु। यसरी पनि म जान सक्छु एदेखि बी, अथवा यसरी पनि जान सक्छु। यो सबै पाथ हो। अथवा घुमेर नि जान सक्छु। यो सबै के हो त? पाथ हो। सो द लेन्थ अफ द पाथ बिट्विन एनी टु पोइन्ट्स, दुईटा पोइन्टको बिचमा जुन पाथको लेन्थ छ नि, सपोज यो पाथ मैले पाथ नम्बर 1 कन्सिडर गरेँ, यो पाथ 2 हो र यो चाहिँ पाथ 3 हो। र लेन्थ अफ द पाथ जुन हुन्छ, यो पाथलाई सपोज मानौँ तपाईँ यो टेपले नाप्नु भयो, यो पाथको जति लेन्थ आयो, अथवा यहाँ थ्रेड राख्नुहोस्। यो जुन पाथ नम्बर 1 छ यसको एलोङमा थ्रेड राख्नुहोस्, सानो कता कता पाथ गएको छ त्यति एलोङमा थ्रेड राख्नुहोस्, धागो राख्नुहोस् र पछि चाहिँ त्यो धागोलाई नाप्नुहोस्। जति त्यो धागोको लेन्थ आउँछ त्यो चाहिँ डिस्टेन्स। र डिस्टेन्स एउटा स्केलर क्वान्टिटी भएको कारणले गर्दाखेरि डिस्टेन्सको हामी डिरेक्सनको बारेमा चाहिँ कुरो गर्दैनौँ। डिस्टेन्सको हामी यो डिरेक्सनको बारेमा कुरो गर्छौँ। त्यही अनुसार यदि पाथ नम्बर 1 लाई फलो गर्ने हो भने पाथ नम्बर 1 को जति
लेन्थ हुन्छ त्यही नै डिस्टेन्स हुन्छ। यदि पाथ नम्बर 2 लाई फ्लो गर्ने हो भने पाथ नम्बर 2 को जति लेन्थ हुन्छ त्यही नै डिस्टेन्स हुन्छ बिट्विन पोइन्ट ए एन्ड बी। सिमिलरली पाथ नम्बर 3 को कुरो गर्ने हो भने लेन्थ अफ यो पाथको जति लेन्थ हुन्छ त्यही नै डिस्टेन्स हुन्छ। सो डिस्टेन्स इज डिफाइन्ड एज द लेन्थ अफ पाथ बिट्विन एनी टू पोइन्ट्स। डिस्टेन्स इट इज डिफाइन्ड, सानो क्लासदेखि पढ्दै आउँदै हुनुहुन्छ यो कुराहरू, इट इज डिफाइन्ड एज द length of path between any two point. Between any two points. कुनै पनि दुईटा पोइन्ट्स को बीचमा जुन पाथ तपाईले रोज्नु भयो त्यो पाथको लेन्थ कति हो त? जति लेन्थ हुन्छ त्यही नै के हो त त्यो दुईटा पोइन्टको बीचमा डिस्टेन्स। र डिस्टेन्स क्याल्कुलेट गर्नको लागि हामी डिरेक्सन त्यति कन्सिडर गर्दैनौं। डिरेक्सन सँग हामीलाई मतलब हुँदैन, जस्ट हामी म्याग्निट्युड भ्यालु मात्रै चेक गर्छौं र म्याग्निट्युड भ्यालु चाहिँ त्यो पाथको लेन्थले हामीले दिइहाल्छ र डिस्टेन्सको हामी यसमा टेन्सन लिदैनौं। र डिस्टेन्स नभइसकेपछि यो चाहिँ एउटा स्केलर क्वान्टिटी हो, जस्ट म्याग्निट्युडको टर्म्समा हामी आन्सर भन्छौं इन केस अफ डिस्टेन्स। र यो एउटा स्केलर क्वान्टिटी हो, म्याग्निट्युड मात्र हुन्छ। अब यदि कुनै पनि दुईटा पोइन्टको बीचमा डिस्टेन्स यदि नाप्दै हुनुहुन्छ भने डिस्टेन्स चाहिँ कहिले पनि नेगेटिभ हुँदैन र डिस्टेन्स जहिले पनि के हुन्छ त पोजिटिभ भ्यालु आउँछ। सो डिस्टेन्स बिट्विन एनी टू पोइन्ट्स क्यान नट बी नेगेटिभ। र डिस्टेन्स भनेको लेन्थ अफ पाथ हो र लेन्थलाई चाहिँ हामी नेगेटिभ मान्दैनौं। कुनै पनि प्यारामिटर, जस्तै प्यारामिटर नभनौं, कुनै पनि अब्जेक्टको लेन्थलाई चाहिँ हामी नेगेटिभमा चाहिँ क्याल्कुलेट गर्छौं। तर डिस्प्लेसमेन्ट चाहिँ फेरि नेगेटिभ हुन सक्छ, त्यसैले दिमागमा राख्नु डिस्टेन्स क्यान नेभर बी नेगेटिभ। डिस्टेन्स कान्ट बी नेगेटिभ। डिस्टेन्सलाई हामी नेगेटिभ गर्न सक्दैनौं। डिस्टेन्स क्यान नट बी नेगेटिभ, किन यो लेन्थ अफ पाथ हो र लेन्थ चाहिँ नेगेटिभ हामी लिदैनौं। अब यो हामी डिस्प्लेसमेन्टको बारेमा कुरो पनि गरिहाल्यौं। डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट यो पनि लेन्थ जस्तै हो तर योसँग डिरेक्सन एट्याच्ड हुन्छ र यसको डेफिनेसन एकदमै कमन छ किताबमा। कुनै पनि दुईटा पोइन्टको बीचमा सर्टेस्ट डिस्टेन्स जुन हुन्छ नि, सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टू पोइन्ट चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौं। सर्टेस्ट डिस्टेन्स र सर्टेस्ट डिस्टेन्स भइसकेपछि त्यो स्ट्रेट लाइन नै हुन्छ। सो पोइन्ट ए र पोइन्ट बी लाई यदि हेर्ने हो भने पोइन्ट ए र पोइन्ट ए देखि पोइन्ट बी सम्म जान, मानौं पोइन्ट ए देखि एउटा मान्छेलाई पोइन्ट बी सम्म जानु छ रे, सो यो इन्फाइनाइट वटा पाथ छ योसँग। मैले 3 वटा बाटो मात्रै बनाएको छु, म इन्फाइनाइट वटा बाटो बनाउन सक्छु घुमाई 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 घुमाई। सो इन्फाइनाइट बाटोहरु सबभन्दा सर्टेस्ट बाटो जुन हुन्छ, यो इन्फाइनाइट बाटोहरु मध्ये सबभन्दा सर्टेस्ट बाटो जुन हुन्छ दैट इज बाटो नम्बर 2 अथवा पाथ नम्बर 2 इज कल्ड डिस्प्लेसमेन्ट। र डिस्प्लेसमेन्ट चाहिँ सर्टेस्ट पाथ हो बिट्विन एनी टू पोइन्ट। इट इज द लेन्थ अफ द सर्टेस्ट पाथ। So displacement is the shortest path between any two point। र दुईटा पोइन्ट 1 र 2 को यदि यो एक्जाम्पलमा कन्सिडर गर्ने हो भने 1 and 2 पोइन्टलाई यदि कनेक्ट गर्ने हो भने मैले 3 वटा बाटो कन्सिडर गरे 1 2 3। सो जुन सबभन्दा सर्टेस्ट बाटो हुन्छ त्यसलाई नै हामी के भन्छौं त डिस्प्लेसमेन्ट भन्छौं। कसैलाई कुनै समस्या छ यहाँ? हेलो, बुझ्दै हुनुहुन्छ? हेलो नो सर। यो नोट पनि टिप्दै जानुहोस्, नोट पनि टिप्दै जानुहोस्। सो डिस्प्लेसमेन्ट इज द सर्टेस्ट डिस्टेन्सलाई चाहिँ हामी के भन्छौं त डिस्प्लेसमेन्ट भन्छौं। सो सर्टेस्ट डिस्टेन्स इज कल्ड डिस्प्लेसमेन्ट। र सर्टेस्ट डिस्टेन्स जहिले पनि स्ट्रेट, यदि दुईटा पोइन्टको बीचमा स्ट्रेट लाइन तान्नु भयो भने स्ट्रेट लाइन त्यो चाहिँ डिस्प्लेसमेन्ट हुन्छ। यसरी पनि बुझ्न सक्नुहुन्छ।
shortest distance is displacement. कुनै पनि दुईटा पोइन्टको बीचमा शॉर्टेस्ट डिस्टेंस नै डिस्प्लेसमेन्ट हो. सो यो तीनटै पाथ मध्ये पाथ नम्बर सेकेन्ड चाहिँ के हो त डिस्प्लेसमेन्ट हो. र डिस्प्लेसमेन्ट भने पनि डिस्टेन्स भने पनि त्यो लेन्थ अफ पाथ हो. त्यसैले डिस्प्लेसमेन्ट पनि त लेन्थ अफ पाथ नै हो, तर शॉर्टेस्ट लेन्थ अफ पाथ, शॉर्टेस्ट डिस्टेन्स इज कल्ड डिस्प्लेसमेन्ट. र डिस्टेन्सको म्याग्निट्युड चाहिँ डिस्प्लेसमेन्ट भन्दा, अब यो केसमा हेर्नुस् न, अरु यो पाथ नम्बर 1 र पाथ नम्बर 3 लाई यदि कन्सिडर गर्ने हो भने, पाथ नम्बर 1 एन्ड पाथ नम्बर 3 लाई कन्सिडर गर्ने हो भने, त्यो पनि दुईटा पोइन्टको बीचको डिस्टेन्स नै हो. इट डिपेन्ड्स अपन द कुन पाथ चुज गर्नुभयो. र पाथ नम्बर सेकेन्ड लाई यदि हेर्ने हो भने यो पनि के हो त डिस्टेन्स नै हो, तर शॉर्टेस्ट डिस्टेन्स भएको कारणले गर्दाखेरि यसलाई हामी डिस्प्लेसमेन्ट भन्छौं. त्यसैले कुनै पनि दुईटा पोइन्टको बीचमा डिस्टेन्सको जुन म्याग्निट्युड हुन्छ, कि त त्यो डिस्प्लेसमेन्ट सँग इक्वल पनि हुन सक्छ, कि त त्यो भन्दा बढी पनि हुन सक्छ. सो द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट, डिस्टेन्स डिस्प्लेसमेन्ट सँग इक्वल पनि हुन सक्छ, कि त त्यो भन्दा ठूलो पनि हुन सक्छ. डिस्टेन्स इज greater than or equals to displacement. यो रिलेसनहरु लेख्नुस्. यो रेशियोहरु पनि लेख्नुस्. र एउटा क्वेशन चाहिँ गर्नु, सिम्पल क्वेशन एउटा गरौँ. एउटा बडी सर्कुलर पाथमा घुम्दैछ. एउटा बडी सर्कुलर पाथमा घुम्दैछ. मानौं अब सर्कुलर पाथमा कसरी घुम्यो भने, यो एउटा सर्कल हो, यसको रेडियस हो r. मानौं एउटा पार्टिकल पोइन्ट A देखि पोइन्ट B मा मुभ भइराछ रे. एउटा पार्टिकल, एउटा मान्छे पोइन्ट A देखि पोइन्ट B मा मुभ भइराछ. अब मलाई पोइन्ट A देखि B मा मुभ भइराछ एउटा पार्टिकल, मलाई चाहिँ रेशियो अफ डिस्टेन्स अपन डिस्प्लेसमेन्ट बताउनुस्. मलाई चाहिँ रेशियो अफ डिस्टेन्स अपन डिस्प्लेसमेन्ट बताउनुस्. यो क्याल्कुलेट गरेर मलाई भन्नुस्. एउटा पार्टिकल सर्कुलर ट्र्याकमा A देखि B मुभ भइराछ भने, र यो सर्कुलर ट्र्याकको रेडियस चाहिँ r हो भने, फाइन्ड द रेशियो अफ डिस्टेन्स अपन डिस्प्लेसमेन्ट. Yes, sir. पार्टिकल A देखि B गइराछ भने, पार्टिकल A देखि B गइराछ भने, अब A देखि B गइसकेपछि डिस्टेन्स चाहिँ कति हुन्छ त? सो यो यहाँ देखि यहाँ पुरै एउटा थ्रेड राख्ने, यो पुरै नाप्ने. डिस्टेन्स नाप्ने बेला थ्रेड राख्नु पर्यो, र डिस्प्लेसमेन्ट नाप्ने बेला स्ट्रेट लाइन हुनु पर्यो. इनिशियल पोइन्ट र फाइनल पोइन्टलाई जोइन गरिदिनु पर्यो. सो डिस्प्लेसमेन्ट एउटा पोइन्ट अझै हेरिहाल. डिस्प्लेसमेन्ट चाहिँ इनिशियल पोइन्ट र फाइनल पोइन्टमा डिपेन्ड हुन्छ. जस्तै कुनै पनि पार्टिकलको इनिशियल पोजिसन यो हो भने र फाइनल पोजिसन यो हो भने, अब डिस्प्लेसमेन्ट भन्छ भने डिस्प्लेसमेन्ट भेक्टर चाहिँ हामी इनिशियल र फाइनल पोइन्टलाई यसरी जोइन गरिदिन्छौँ, र डिरेक्सन चाहिँ इनिशियल देखि फाइनल सम्म हुन्छ. सो द डिरेक्सन अफ डिस्प्लेसमेन्ट चाहिँ कसरी लिने त? इनिशियल देखि फाइनल सम्म यसरी एउटा एरो हेडेड चाहिँ हामी लगाउँछौँ. अब यो न्युमेरिकलमा हेर्नुस्, यहाँ चाहिँ डिस्टेन्स कति भयो? हाफ अफ सर्कमफेरेन्स. सर्कमफेरेन्स कति हुन्छ सर्कलको? 2 पाई r. सो डिस्टेन्स हाफ अफ सर्कमफेरेन्स 2 पाई r चाहिँ हुन्छ सर्कमफरेन्स अफ अ सर्कल. यसको हाफ भनेको पाई r. किनकि A देखि B म क्याल्कुलेट गर्दैछु, मतलब यो सेमी सर्कलको केस हो. यसरी बुझ्न सक्नुहुन्छ. र डिस्प्लेसमेन्ट, र यो केसमा डिस्प्लेसमेन्ट कति हुन्छ? A देखि B. डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने A देखि B चाहिँ हामी के गर्छौं त? एउटा भेक्टर यसरी
बुझ्छौँ र ए देखि बी के हो त डायमिटर हो सो डायमिटर इज ट्वाइस अफ रेडियस 2r जब यसको हामी रेसियो चेक गर्छौँ रेसियो के को रेसियो डिस्टेन्स अपन डिस्प्लेसमेन्ट को रेसियो डिस्टेन्स अपन जब डिस्प्लेसमेन्ट को रेसियो चेक गर्छौँ डिस्टेन्स भयो पाई आर डिस्प्लेसमेन्ट भयो 2r आर क्यान्सिल पाई बाई 2 चाहिँ यसको आन्सर बुझ्न सक्नुहुन्छ अब यही क्वेशनमा मलाई यस्तै खालको क्वेशन मैले दिए यो क्वेशन पनि लेख्नुहोस् एउटा सर्कुलर ट्र्याक नै छ सर्कुलर ट्र्याक नै छ र यति बेला चाहिँ मानौ यो पोइन्ट ए यो पोइन्ट बी बिचमा एंगल 90 डिग्री र सर्कल भइसकेपछि यो पनि आर यो पनि आर र एउटा पार्टिकल अथवा एउटा मान्छे पोजिसन ए बाट पोजिसन बी मा आइराछ रे एउटा मान्छे पोजिसन ए देखि बी मा आइराछ यो केसमा पनि डिस्टेन्स अपन डिस्प्लेसमेन्ट को रेशियो निकाल्नुस् त यो केसमा पनि डिस्टेन्स अपन डिस्प्लेसमेन्ट को रेशियो निकाल्नुस् डिस्टेन्स अपन डिस्प्लेसमेन्ट पाई बाई 4 सर ल ठीक छ अब यसलाई एकदमै सिम्पली गर्न सकिन्छ अब ए देखि बी यदि मलाई डिस्टेन्स निकाल्नु छ भने के गर्नु परेन यहाँ धागा राख्नुस् नाप्नुस् सो यो कति हो सेमी यो पुरै सर्कलको हुन्छ 2 पाई आर होल सर्कलको हुन्छ 2 पाई आर यसलाई यदि हाफ गर्नुस् हाफ गर्नुभयो भने सेमी सर्कल पाउनुहुन्छ यति मात्रै हाफ गर्नुभयो भने सेमी सर्कल फुल सर्कलको यति छ भने 2 पाई आर सर्कमफेरेन्स अथवा डिस्टेन्स सेमी सर्कल गर्नुभयो भने यसको हाफ पाई आर र यो जुन छ सेमी सर्कलको पनि हाफ हो सेमी सर्कल एउटा सर्कलको 1/4 भाग हो सो पाई आर को पनि के भयो त हाफ हुने भयो पाई आर को पनि हाफ हुने भयो सो डिस्टेन्स कति भयो पाई आर बाई 2 सो यो केसमा डिस्टेन्स कति भयो पाई आर बाई 2 भयो डिस्टेन्स र डिस्प्लेसमेन्ट कति भयो डिस्प्लेसमेन्ट कति निकाल्नु भयो अब डिस्प्लेसमेन्ट मलाई निकाल्नु छ भने ए देखि बी के गर्नु पर्यो त एउटा स्ट्रेट लाइनले जोड दिनु पर्यो यो चाहिँ हाम्रो के हो त डिस्प्लेसमेन्ट हो ए देखि बी स्ट्रेट लाइन सर्टेस्ट पाथले जोड्नु पर्यो स्ट्रेट लाइन नै हुन्छ सधैं सो जुन दुईटा पोइन्टको बीचमा यदि डिस्प्लेसमेन्ट निकाल्नु छ भने स्ट्रेट लाइनले जोड दिनुस् सो कति हुन्छ पाइथागोरस थ्योरम लाउनुस् अब यो भनेको हाइपोटेनियस हो अंडर रूट अफ आर स्क्वायर प्लस आर स्क्वायर 2r स्क्वायर यो भनेको रूट 2r भयो सो ए देखि बी डिस्प्लेसमेन्ट कति भयो रूट 2r अब रेशियो निकाल्नुस् यसको रेशियो कति भयो त पाई आर बाई 2 अपन रूट 2r सो यहाँबाट पाई आर हामी लेख्न सक्छौं र 2 लाई म रूट 2 इन्टु रूट 2 लेख्न सक्छु 1 बाई रूट 2r लेख्न सक्छु सो यहाँबाट r र r क्यान्सल भयो r र r क्यान्सल भयो रूट 2 इन्टु रूट 2 2 भयो सो पाई बाई 2 रूट 2 यति आको हो सबैजनाको हेलो ल ठीक छ सो यसरी डिफ्रेन्ट केसेसहरु दिन सक्छ डिफ्रेन्ट केसेसहरु दिन सक्छ नआत्तिनु होला टेन्सन नलिनु होला
र यदि कुनै अरू एंगलमा दिएको छ भने जस्तै सर्कलको केसमा दियो भने एंगल भयो 360, सर्कलको केसमा दियो भने एंगल भयो 360, अथवा सेमी सर्कलको केसमा दियो भने एंगल भयो 360 को हाफ 180, र यो केसमा एंगल भयो 90 डिग्री। सो यो केसमा त हामी निकाल्न सक्छौं, सिम्पल केसेसहरुमा हामी निकाल्न सक्छौं। तर अरू कुनै केसेसहरु दियो भने त्यति बेला चाहिँ हामीले एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ। सो त्यो फर्मुला यो केसेस बनाएर एउटा लेख्नुस्। यो फर्मुला अरू एंगलमा निकाल्न सोधिरहेछ भने कसरी गर्ने, जस्तै मानौं एउटा यो सर्कल हो फेरि, र यो चाहिँ यसको सेन्टर हो। पार्टिकल ए देखि बी पोजिसनमा यसरी मुभ भइरहेछ। यो पोजिसन ए, यो पोजिसन बी, र यति बेला यसको बिचको एंगल छ 120 डिग्री। यति बेला यसको बिचको एंगल छ 120 डिग्री। र मान्छे फेरि पोजिसन ए देखि पोजिसन बी मा आइरहेछ। विकी यादव, व्हाई सो लेट? अरू कुनै एंगलमा दिएको छ। अब ए देखि बी मलाई डिस्प्लेसमेन्ट चाहियो भने हामी कसरी निकाल्ने? अब ए देखि बी यदि हामीलाई डिस्प्लेसमेन्ट चाहियो भने हामी कसरी निकाल्ने? अरू एंगलमा त अब ठ्याक्कै कम्प्लिट सर्कल यदि दिएको छ भने, फेरि म जेनरलाइज गर्दैछु केसेसहरुलाई, कम्प्लिट सर्कल दिएको छ भने अब यसमा कुनै ए देखि बी, अब जस्तै यहाँ देखि यो पोइन्ट ए हो, यो पोइन्ट बी हो, ए देखि बी जानु छ, यसलाई यसरी जोइन गरिदिनु भयो, यो ट्वाइस अफ रेडियस भयो इक्वल्स टु डायमिटर। सो यो केसमा डिस्प्लेसमेन्ट जुन छ, यो केसमा जुन डिस्प्लेसमेन्ट छ त्यो हुन्छ ट्वाइस अफ रेडियस, दैट इज इक्वल्स टु डायमिटर अफ द सर्कल। र यदि सेमी सर्कल छ भने यो त सेमी सर्कलकै केस भयो। ए देखि बी यदि म गइरहेको छु भने यो सेमी सर्कलकै केस भयो, हाफ सर्कलको केस भयो, यस्तो खालको यो हाफ सर्कलको केस भयो। ए देखि बी गइरहेको छु, मानौं यो सर्कल जस्तो नदेखे पनि सर्कल, यो हाफ सर्कल भयो, हाफ सर्कलको भाग, अनि ए देखि बी गइरहेको छु भने म यो पोइन्ट ए हो र यो पोइन्ट बी हो भने डिस्प्लेसमेन्ट हुन्छ इक्वल्स टु यो रेडियस आर, सो ट्वाइस आर हुन्छ। यति त हामी गर्न सक्छौं। र यो भन्दा माथिको केस पनि 90 डिग्री एंगल बनाएर यो केसमा पनि हामी पाइथागोरस थ्योरम लगाएर गर्न सक्छौं। यदि 90 डिग्री एंगल छैन, यदि सेन्टरमा 60 डिग्री एंगल छ, 30 डिग्री एंगल छ, 50 डिग्री एंगल छ, यस्तो कुराहरु छ भने के गर्नु पर्यो? सो यस्तो कुरा छ भने एउटा फर्मुला याद गर्नुस्। यो केसमा हामीले एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ 2r sin θ/2। सो सिम्पल, यदि डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने इन्ट्रान्समा सोध्छ कहिलेकाहीँ डिफरेन्ट एंगल दिएर, सो 2r sin θ/2 यो फर्मुला चाहिँ याद गर्नुस्। यो केही पनि हैन, अस्ति जुन मैले भेक्टर पढाएको थिए त्यही भेक्टरबाट यो रिलेसन हामी निकाल्न सक्छौं। अस्ति जुन मैले भेक्टर पढाएको थिए तपाईहरुलाई, अब यो रिलेसन कसरी आयो कसैलाई दिमागमा होला, यो कुरो कसरी तपाईले सर लेख्नु भयो भनेर। सो यसको एउटा सानो डेरिभेसन गर्न सक्छौं। सो एक्जाम पोइन्ट अफ भ्यू यदि बिर्सिनु भयो भने त्यसरी निकाल्न सक्नुहुन्छ। मानौं यो मेरो एउटा सर्कल हो र यो पोइन्ट ए हो यता कतै, र यता कतै मेरो पोइन्ट बी हो। यो पोइन्ट ए, यो पोइन्ट बी, यसको बिचमा सेन्टर छ, सेन्टरमा एंगल छ थीटा, र ए देखि बी जुन मैले यो स्ट्रेट लाइन जोइन गरे यो चाहिँ के भयो त डिस्प्लेसमेन्ट भयो। सो ए देखि बी यो चाहिँ के भयो त डिस्प्लेसमेन्ट भयो। र सर्कल भइसकेपछि यो पनि आर, यो पनि आर, इक्वल्स टु द रेडियस, इक्वल्स टु द रेडियस। अब यसलाई डिस्प्लेसमेन्टको मलाई टोटल म्याग्निट्युड यदि निकाल्नु छ भने डिस्प्लेसमेन्टको म्याग्निट्युड यहाँ हामी भेक्टर लगाउन सक्छौं, यहाँ भेक्टर लाउन सक्छौं, यहाँ भेक्टर लाउन सक्छौं। मानौं यसलाई मैले
यो पोइन्टलाई मैले ओ माने, ओए पनि एउटा भेक्टर भयो, त्यही अनुसार ओबी पनि एउटा भेक्टर भयो, ओए पनि भेक्टर, ओबी पनि भेक्टर, ओबी पनि भेक्टर भयो, ओए पनि भेक्टर हो, ओबी पनि भेक्टर हो, र दुईटा भेक्टरको बिचको एंगल छ थीटा। अब ठ्याक्कै यति पार्टलाई काटेर यदि बाहिर निकाल्नु भयो भने हाम्रो डायग्राम यस्तो खालको हुन्छ। यो चाहिँ रेडियस भयो आर भेक्टर, अथवा यता पनि हामी यसरी नै लेख्न सक्छौं। यो चाहिँ हाम्रो ओबी भेक्टर भयो, यसको म्याग्निट्युड पनि आर छ, र यहाँदेखि यहाँ हाम्रो डिस्प्लेसमेन्ट भेक्टर भयो। यहाँदेखि यहाँ हाम्रो के भयो त डिस्प्लेसमेन्ट भेक्टर डी भेक्टर भयो। यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौं। यो पोइन्ट ओ, यो पोइन्ट ए, यो पोइन्ट बी। सो अब ट्रायंगल ल अफ भेक्टर एडिसन लगाउनुस्। यहाँ लेख्न सक्नुहुन्छ, यहाँ लेख्न सक्नुहुन्छ ओए भेक्टर प्लस डिस्प्लेसमेन्ट भेक्टर इक्वल्स टु ओबी भेक्टर, यो लेख्न सक्नुहुन्छ। र यहाँ जुन हाम्रो डिस्प्लेसमेन्ट भेक्टर छ डी भेक्टर, दिस इज इक्वल्स टु ओबी भेक्टर माइनस ओए भेक्टर, यो लेख्न सक्नुहुन्छ। ओबी भेक्टर माइनस ओए भेक्टर। र यो दुईटै भेक्टरको म्याग्निट्युड यहाँ हेर्नुस् त सेम छ। यो दुईटै भेक्टरको म्याग्निट्युड सेम छ। म्याग्निट्युड अफ ओबी भेक्टर इज इक्वल्स टु म्याग्निट्युड अफ ओए भेक्टर, र दुईटैको म्याग्निट्युड केसँग बराबर छ त सर्कलको रेडियससँग बराबर छ, इक्वल्स टु द रेडियस अफ द सर्कल। र अब के गर्नु परेन, केही गर्नु परेन। अब भेक्टरको कन्सेप्ट लाउनुस्। भेक्टर दुईटैको म्याग्निट्युड सेम छ, र यो भनेको सबट्र्याक्सन अफ भेक्टर हो। सबट्र्याक्सन अफ भेक्टरको मैले म्याग्निट्युडको फर्मुला भनेको थिएँ, यो डिस्प्लेसमेन्टको म्याग्निट्युडको फर्मुला, यसको फर्मुला के हुन्छ, ओबी को म्याग्निट्युड, ओबी को म्याग्निट्युड को स्क्वायर प्लस ओए को म्याग्निट्युड को स्क्वायर माइनस 2 टाइम्स अफ ओबी ओए एन्ड कस अफ एंगल बिट्विन देम। यो फर्मुला याद आयो? अस्ति मैले सबट्र्याक्सन को केसमा भेक्टर सबट्र्याक्सन, दुईटा भेक्टरलाई सबट्र्याक्ट गर्ने बेला रिजल्टेन्ट को म्याग्निट्युड कसरी लेख्ने, यो फर्मुला मैले भेक्टर को क्लासमा डिराइभ गरेको थिएँ। सम्झिनु भएको छ यो फर्मुला? हेलो, यस सर। यस्तो फर्मुलाहरू चाहिँ युज हुन्छ। अब यहीँबाट निकाल्नुस्, एक लाइन पनि निस्क्यो। ओबी भनेको के हो त आर हो, ओए भनेको के हो त आर हो, र 2 इन्टु आर इन्टु कस थीटा हुने भयो। यहाँ सल्भ गर्नुस् यसलाई। यो भनेको 2r स्क्वायर माइनस 2r स्क्वायर कस थीटा, र यहाँ 2r स्क्वायर कमन लिनुस्, 1 माइनस कस थीटा हुने भयो, 1 माइनस कस थीटा हुने भयो। यो पनि 2r स्क्वायर, र 1 माइनस कस थीटालाई हामी फ्रम ट्रिगोनोमेट्री अस्ति पनि बताएको थियो। 1 माइनस कस थीटालाई फ्रम ट्रिगोनोमेट्री हामी के लेख्न सक्छौं त 2 साइन स्क्वायर थीटा लेख्न सक्छौं। सो 2 टू जा 4, यहाँ भयो 4 आर स्क्वायर साइन स्क्वायर थीटा बाई 2। यो चाहिँ हाम्रो डिस्प्लेसमेन्ट भेक्टरको म्याग्निट्युडको हामी फर्मुला सिक्दैछौँ। सो यति भइसकेपछि सो डिस्प्लेसमेन्टको म्याग्निट्युड भयो कति? अब रेडिकलबाट बाहिर निस्किने बेलामा 4 छ, बाहिर निस्क्यो 2, आर स्क्वायर छ, बाहिर निस्क्यो आर, साइन स्क्वायर थीटा बाई 2 छ, बाहिर निकाल्दा साइन थीटा बाई 2 हुने भयो। सो यो चाहिँ एउटा हाम्रो जेनरलाइज केस, जेनरल केस चाहिँ हामी बनायौँ। यो चाहिँ हामी जेनरल केस बनायौँ। अब यही फर्मुलामा लगाएर हामी काम गर्न सक्छौँ। अब जस्तै यो फर्मुलालाई चेक गर्नु छ भने यदि थीटा 90 डिग्री राख्ने हो, अब यसलाई चेक गरौँ न त माथिको रिलेसनबाट चेक यदि गर्न मन छ भने थीटा 90 डिग्री राखेर चेक गर्नुस्। सो त्यति बेला जुन डिस्प्लेसमेन्ट आउँछ यो आउँछ 2 इन्टु आर इन्टु साइन थीटा बाई 2, साइन 90 बाई 2 भनेको साइन 45 आउने भयो। यो भयो 2r इन्टु साइन 45 भनेको 1/√2 हो, र माथि 2 छ, 2 भनेको √2 इन्टु r बाई √2, एउटा √2 क्यान्सल भयो। सो √2 टाइम्स r आयो। यति नै डिस्प्लेसमेन्ट हामी हेर्नुस् 90 डिग्रीको केसमा निकालेको थियौँ माथि। हेर्नुस् त
छ कि छैन? हेलो सन्दीप, सन्दीप सर बुझ्दै हुनुहुन्छ? एकदम सर ल सो एक्जाम पोइन्ट अफ भ्यू आइओई अथवा आइओएम एक्जाम पोइन्ट अफ भ्यू यस्तो खालको क्वेसनमा यो एउटा केस चाहिँ याद गर्नुहोस् कि डिस्प्लेसमेन्ट यदि जुनसुकै एङ्गलमा दियोस् 2r sin थीटा बाई 2 हुन्छ, 2r sin थीटा बाई 2 हुन्छ। अब यो क्वेसन चाहिँ गर्न सक्नुहुन्छ। अब यदि यो केसमा डिस्प्लेसमेन्ट सोधिरहेछ भने यहाँ एङ्गल छ कति 120 डिग्री। सो यो केसमा हेर्नुहोस् माथिको जुन मैले न्युमेरिकल दिएको थिएँ यो केसमा एङ्गल भयो 120 डिग्री। अब ए देखि बी जाँदा डिस्प्लेसमेन्ट कति यदि कसैले सोधिरहेछ भने सो डिस्प्लेसमेन्ट ए देखि बी जाँदा कति हुन्छ कसैले सोधिरहेछ भने फर्मुला लाउनुहोस् 2r sin थीटा बाई 2। यो हाम्रो फर्मुला भयो 2r sin थीटा बाई 2 र यहाँ थीटा छ 120 डिग्री 120 बाई 2 भनेको 60 डिग्री। सो यो हुने भयो 2r sin 60 डिग्री र sin 60 भनेको हुन्छ √3 बाई 2 √3 बाई 2 र यो 2 क्यान्सिल भयो यो 2 र यो 2 क्यान्सिल भयो। सो √3r चाहिँ के भयो त आन्सर भयो यो केसमा। यो केसमा आन्सर कति भयो √3r। सो यस्तो खालको क्वेसनहरू तपाईँ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी स्पिडतिर जान्छौँ। डिस्टेन्स र डिस्प्लेसमेन्ट हामीले पढिसक्यौँ। अब स्पिड र भेलोसिटीतिर पनि जान्छौँ हामी। स्पिड र भेलोसिटी। स्पिड सो सानै क्लासदेखि पढ्दै हुनुहुन्छ स्पिड भनेको के हो? रेट अफ चेन्ज अफ डिस्टेन्स। कुनै पनि पार्टिकल कुनै पनि बडी हो रेट अफ चेन्ज अफ डिस्टेन्सलाई चाहिँ हामी स्पिड भन्छौँ। रेट अफ चेन्ज अफ डिस्टेन्सलाई हामी स्पिड भन्छौँ। अथवा त्यो बडी अथवा त्यो पार्टिकलले पर सेकेन्ड कति डिस्टेन्स कभर गरिरहेको हुन्छ त रेट अफ चेन्ज अफ डिस्टेन्स इज इक्वल टु स्पिड। पर सेकेन्ड कुनै पनि बडीले कति डिस्टेन्स कभर गरिरहेछ त्यसलाई चाहिँ हामी स्पिड भन्छौँ। र यसको सिम्पल फर्मुला छ। स्पिडको फर्मुला डिस्टेन्स अपन टाइम पनि हो। डिस्टेन्स अपन टाइम र यसको युनिट डिस्टेन्सलाई हामी मिटरमा नाप्छौँ टाइमलाई हामी सेकेन्डमा नाप्छौँ। सो एसआई सिस्टम अफ युनिटमा मिटर पर सेकेन्ड यसको युनिट भयो। र अरू हामी के लेख्न सक्छौँ? स्पिड एउटा स्केलर क्वान्टिटी हो किनकि यो रेट अफ चेन्ज अफ डिस्टेन्स हो र डिस्टेन्स स्केलर क्वान्टिटी भएको कारणले गर्दा स्पिड पनि एउटा स्केलर क्वान्टिटी हो। र स्पिड पनि दुई किसिमको हामी पढ्नुपर्ने हुन्छ। एउटा हुन्छ एभरेज स्पिड र अर्को हुन्छ इन्स्ट्यान्टेनियस स्पिड। स्पिड पनि दुई किसिमको, एउटा हुन्छ एभरेज स्पिड र अर्को हुन्छ इन्स्ट्यान्टेनियस स्पिड। इन्स्ट्यान्टेनियस स्पिड। इन्स्ट्यान्टेनियस स्पिड भनेको कुनै पनि बडीको स्पिड एट अ पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइम। जस्तै गाडीमा स्पिडोमिटर लागेको हुन्छ नि, बाइकमा स्पिडोमिटर लागेको हुन्छ अगाडिको स्क्रिनमा। त्यो स्पिडोमिटरले के सो गर्छ भने त्यो भेहिकलको स्पिड सो गर्छ कुनै पनि पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा। जुन समयमा हेर्नुहुन्छ त्यो समयमा त्यहाँ रिडिङहरू डिस्प्ले भइरहेको हुन्छ। त्यो समयमा कति स्पिड छ त त्यो स्पिडोमिटरले सो गर्छ। अथवा इन्स्ट्यान्टेनियस स्पिड निकाल्ने बेला जुन हामी टाइम इन्टरभल हो त्यो डिटी को फर्ममा लेख्छौँ, यसलाई डिफरेन्सियल टाइम भन्छौँ डिटी। र एभरेज स्पिड निकाल्ने बेलामा हामी टाइम इन्टरभल डेल्टा टी युज गर्छौँ। र डेल्टा टी टाइम इन्टरभल म्याथमेटिकली यदि हेर्ने हो भने यो डेल्टा टी टाइम इन्टरभल चाहिँ यो डिफरेन्सियल टाइम इन्टरभल भन्दा बढी हुन्छ। डिटी भन्दा डेल्टा टी बढी हामी लिन्छौँ, बढी लिन्छौँ। यति कुराहरू हामी स्पिडमा गर्छौँ, एभरेज स्पिड अपन इन्स्ट्यान्टेनियस स्पिड। र यसको फर्मुला के हो भने एभरेज स्पिड, यदि यो एभरेज स्पिडबाट क्वेसन एकदमै सोधिरहेछ, 3-4वटा केसेस छ यसको, म गराउँछु अहिले तपाईँहरूलाई। सो एभरेज स्पिडको फर्मुला याद गर्नुहोस्। स्पिड भनेको छ त्यसैले टोटल डिस्टेन्स कभर्ड अपन टोटल टाइम टेकन। यो फर्मुला हो मेन फर्मुला एभरेज स्पिडको फर्मुला हुने भयो टोटल डिस्टेन्स। कुनै पनि बडीले कति डिस्टेन्स कभर गरेको छ टोटल डिस्टेन्स कभर्ड अपन
total time taken. Total time taken. So this is the formula. Total distance upon total time taken. र यही ठाउँमा हामी डिस्प्लेसमेन्ट, यही ठाउँमा यदि हामी भेलोसिटीको कुरो गर्ने हो भने भेलोसिटी पनि डिस्प्लेसमेन्ट अपन टाइम हुन्छ र यो एउटा भेक्टर क्वान्टिटी हो र स्पिड जस्तै भेलोसिटी पनि दुई किसिमको हुन्छ, एभरेज भेलोसिटी र इन्स्ट्यान्टेनियस भेलोसिटी। भेलोसिटीको पनि कुरो गरिहालौँ, न्युमेरिकल गरेपछि यो सबै कुराहरू क्लियर हुँदै जान्छ। सो भेलोसिटीको कुरो गर्ने हो भने इट इज द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। सो यसको फर्मुला हुने भयो डिस्प्लेसमेन्ट अपन टाइम यसको फर्मुला हुने भयो डिस्प्लेसमेन्ट अपन टाइम हुने भयो फर्मुला। र यो एउटा भेक्टर क्वान्टिटी हो, योसँग डिरेक्सन पनि एट्याच्ड हुन्छ। विदाउट डिरेक्सन यसलाई हामी कम्प्लिटली डिफाइन गर्न सक्दैनौँ। र स्पिड जस्तै यो पनि दुई किसिमको हुन्छ, एभरेज भेलोसिटी र यो पनि डेल्टा टी टाइम इन्टरभलमा डिफाइन हुन्छ भने इन्स्ट्यान्टेनियस भेलोसिटी र यो पनि डिफरेन्शियल टाइम इन्टरभलमा डिफाइन हुन्छ। र अघि जुन हामीले एउटा रिलेसन लेखेका थियौँ, स्पिड इज हैन डिस्टेन्स इज ग्रेटर देन अर इक्वल्स टु डिस्प्लेसमेन्ट, त्यही रिलेसनबाट हामी लेख्न सक्छौँ यो एभरेज स्पिड जुन छ कुनै पनि बडीको एभरेज स्पिड जुन छ त्यो चाहिँ एभरेज भेलोसिटीसँग कि त बराबर हुन सक्छ कि त त्यो भन्दा ठुलो हुन सक्छ। सो फर्मुला लेखिहालौँ, यहाँ फर्मुला लेखिहालौँ। एभरेज भेलोसिटी को फर्मुला एभरेज भेलोसिटी को फर्मुला। अब एभरेज भन्न भनेको छ त्यसैले टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम टेकन। टोटल टाइम टेकन जुन डिस्प्लेसमेन्ट हामी माथि लिएको छौँ टोटल डिस्प्लेसमेन्ट, त्यो टोटल डिस्प्लेसमेन्ट हुन कुनै पनि पार्टिकलले कुनै पनि बडीले कति टाइम इन्टरभल लगायो त त्यो हामी टोटल टाइमले त्यसलाई डिभाइड गर्छौँ। र यहाँ एउटा आइडेन्टिटी सोधिरहेको हुन्छ, सोध्या पनि छ, यो आइडेन्टिटी यहाँबाट सोधिरहेको हुन्छ। जसरी योभन्दा अगाडि हामीले पढ्यौँ डिस्टेन्स इज ग्रेटर देन और इक्वल्स टु डिस्प्लेसमेन्ट, यो आइडेन्टिटी हामीले यो पढ्यौँ। र यहाँबाट एउटा अझै भनेको थियौँ कि डिस्टेन्स नेगेटिभ हुन सक्दैन, तर डिस्प्लेसमेन्ट नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, जिरो पनि हुन सक्छ। डिस्प्लेसमेन्टको कुरो है अघि मैले सायद भन्न बिर्सेको थिएँ। यो डिस्प्लेसमेन्ट जुन छ डिस्प्लेसमेन्ट यसको भ्यालु पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ र जिरो पनि हुन सक्छ। तर डिस्प्लेसमेन्ट जुन तर यो डिस्टेन्स जुन छ यो अलवेज पोजिटिभ हुन्छ, अलवेज पोजिटिभ हुन्छ। र यही आइडेन्टिटीबाट यदि डिस्प्लेसमेन्टलाई यता आएर डिभाइड गर्नुभयो भने डिस्टेन्स बाई डिस्प्लेसमेन्टको जुन रेसियो छ कि त 1 भन्दा बढी हुन सक्छ कि त 1 सँग बराबर हुन सक्छ। सो यही आइडेन्टिटीबाट हामी यसलाई नै जेनरलाइज गरेर स्पिड भनेको रेट अफ चेन्ज अफ डिस्टेन्स हो, भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो। सो यही आइडेन्टिटीलाई युज गरेर हामी यो पनि लेख्न सक्छौँ कि एभरेज स्पिड जुन छ, एभरेज स्पिड र एभरेज भेलोसिटी को रेसियो जुन छ यो पनि ग्रेटर देन और इक्वल्स टु 1 हामी लिन सक्छौँ। एभरेज स्पिड अपन एभरेज भेलोसिटी को रेसियो जुन छ ग्रेटर देन और इक्वल्स टु 1 हामी लिन सक्छौँ। सो यो सबै फर्मुलाहरू टिप्दै जानुस्, न्युमेरिकल गर्ने बेला काम दिन्छ।
न्युमेरिकल गर्ने बेला काम दिन्छ। अब एउटा क्वेसन हामी गरौँ। एउटा क्वेसन लेख्नुस्। A man goes from A to B at v1 speed and returns from B to A at v2 speed। अब यो केसमा भन्दैछ फाइन्ड गर एभरेज स्पिड एन्ड एभरेज भेलोसिटी। यो केसमा फाइन्ड गर्न भन्दैछ फाइन्ड एभरेज स्पिड एन्ड सेकेन्ड केसमा एभरेज भेलोसिटी। एभरेज स्पिड एन्ड एभरेज भेलोसिटी। ल यो क्वेसन गर्नुस् त। 1 मिनट टाइम दिए म तपाईहरुलाई गर्नुस् यो। हेर्नुस् यो क्वेसन एकदमै सजिलो क्वेसन छ र यो सोध्छ एक्जाममा। सल्युसन हेर्नुस् ए देखि बी एउटा मान्छे गइराछ। मानौं यो पोइन्ट ए हो र यो पोइन्ट बी हो। ए देखि बी पहिला चाहिँ मान्छे ए देखि बी गयो। अ म्यान गोज फ्रम ए देखि बी एट v1 स्पिड। ए देखि बी चाहिँ यो मान्छे पहिला सुरुमा v1 को रफ्तारले गयो र फेरि रिटर्न भयो। त्यही मान्छे ए देखि बी जाने बेला चाहिँ v1 स्पिडले गयो र त्यही मान्छे बी देखि ए आउने बेला रिटर्न हुने बेला चाहिँ v2 स्पिडले रिटर्न भयो भने एभरेज स्पिड त्यसको कति छ। अब ए देखि बी सेम पोइन्ट हो। सो डिस्टेन्सलाई मैले ए देखि बी को डिस्टेन्सलाई मैले डी माने। अब एभरेज स्पिड निकाल्नुस्। एभरेज स्पिड फर्मुला के थियो? टोटल डिस्टेन्स अपन टोटल टाइम। मानौं ए देखि बी जाने बेला यो v1 स्पिडले गयो। यसलाई टाइम लाग्यो t1 रे। फेरि रिटर्न हुने बेला त्यही डिस्टेन्स डी लाई यसले v2 स्पिडले कभर गर्यो। त टाइम इन्टरभल त फरक हुने भयो। मानौं यसमा टाइम लाग्यो t2। रिटर्न हुने बेला टाइम लाग्यो t2, जाने बेला टाइम लाग्यो t1 र सेम डिस्टेन्स हो। ए र बी पोइन्ट हाम्रो ए पोजिसन र बी पोजिसन सेम छ। सो लेन्थ अफ डिस्टेन्स अथवा लेन्थ अफ पाथ चाहिँ हाम्रो डी नै भयो। सेम डिस्टेन्स भयो। सो टोटल डिस्टेन्स एकचोटि ए देखि बी जाने बेला र अर्को बी देखि ए आउने बेला र टोटल टाइम ए देखि बी जाने बेला टाइम लाग्यो t1। फेरि बी देखि ए रिटर्न हुने बेला टाइम लाग्यो t2। सो एबी प्लस बीए लेन्थ अफ पाथ हो। डी प्लस डी ट्वाइस अफ डी। अब टाइम निकाल्नु छ। स्पीड को फर्मुला के हो? डिस्टेन्स अपन टाइम। सो टाइम को फर्मुला के हो? डिस्टेन्स अपन भेलोसिटी। सो यो फर्मुला बाट टाइम भनेको डिस्टेन्स अपन भेलोसिटी। सो t1 को ठाउँमा म लेख्न सक्छु डिस्टेन्स त डी नै छ। डिस्टेन्स डी अपन भेलोसिटी कति छ? v1। यो केसमा डिस्टेन्स डी नै छ, भेलोसिटी छ v2। यसलाई सल्भ गर्नुस्। माथि आयो 2d र यहाँ v1 v2 एलसीएम लिनुस्। सो यहाँ v1 बाट v1 क्यान्सल भयो। सो d टाइम्स v2 र यहाँ आयो d टाइम्स v1। माथि भयो 2d र यहाँ डिस्टेन्स d कमन लिनुस्। यो भयो v1 प्लस v2 अपन v1 v2। पल्टाउनुस् यसलाई। यो 2d भयो 2d बाई d v1 प्लस v2 .
हैन हैन, यसलाई पल्टाउँदाखेरि यो पार्ट चाहिँ माथि जान्छ, यो हो हाम्रो मेन। टू डी भयो इन्टु यो जान्छ माथि, यो तलको पार्ट जान्छ माथि, v1 v2 बाई d टाइम्स अफ v1 प्लस v2, d टाइम्स अफ v1 प्लस v2। सो यहाँ d र d क्यान्सिल भयो, सो एभरेज स्पिड के भयो त 2 टाइम्स अफ v1 v2 बाई v1 प्लस v2। बुझ्नुभयो? यो चाहिँ एभरेज स्पिडको रिलेसन आयो। यहाँ यो रिलेसन जुन आएको छ हाम्रो, यो एभरेज स्पिडको रिलेसन आएको छ, एभरेज स्पिड। सो एभरेज स्पिड निकाल्ने तरिका सबै क्वेसनमा निकाल्ने तरिका सेम, सबै क्वेसनमा निकाल्ने तरिका चाहिँ सेम राख्नुपर्छ। टोटल डिस्टेन्स अपन टोटल टाइम, टोटल डिस्टेन्स अपन टोटल टाइम, टोटल डिस्टेन्स अपन टोटल टाइम गरेर निकाल्न सक्नुहुन्छ। सो एभरेज स्पिड आयो 2 टाइम्स अफ v1 v2 बाई v1 प्लस v2 र एभरेज भेलोसिटी कति आयो 0। किन एभरेज भेलोसिटी 0 भयो? किनकि भेलोसिटी डिपेन्ड गर्छ डिस्प्लेसमेन्टमा र पार्टिकल हेर्नुस् ए देखि स्टार्ट भयो र फाइनली ए मै आइपुग्यो। सुरुमा पार्टिकल अथवा मान्छे ए देखि स्टार्ट, ए देखि हिँड्दा हिँड्दै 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 बी मा गयो, फेरि बी देखि रिटर्न भएर ए मै आइसक्यो। द्याट इज इनिशियल पोइन्ट र फाइनल पोइन्ट सेम ए नै भयो कि। ए बाट जर्नी स्टार्ट भएको थियो, ए बाट जर्नी स्टार्ट भएको थियो, पार्टिकल ए देखि बी मा गयो, त्यसपछि फेरि रिटर्न भएर पार्टिकल ए मै आइपुग्यो। यसको मतलब इनिशियल पोइन्ट र फाइनली हेर्ने बेला फाइनली इनिशियल पोइन्ट र फाइनल पोइन्ट सेम भयो, डिस्प्लेसमेन्ट त्यसैले 0 भयो। सो एभरेज भेलोसिटी पनि के भयो त 0 भयो। देयरफोर एभरेज भेलोसिटी, यसको पनि फर्मुला टोटल डिस्प्लेसमेन्ट, भेलोसिटी आइसकेपछि डिआइएसपी भनेको डिस्प्लेसमेन्ट बुझ्नुस्, टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम। टाइम त यहाँ लाग्या छ t1 प्लस t2, तर डिस्प्लेसमेन्ट छ 0। सो 0 डिवाइड बाई समथिङ, टोटल टाइमलाई मैले t माने, 0 डिवाइड बाई समथिङ इक्वल्स टु 0। देयरफोर एभरेज भेलोसिटी इज 0 एन्ड एभरेज स्पिड इज 2 टाइम्स अफ v1 v2 बाई v1 प्लस v2। नबुझेको छ केही? निराजन बुझ्यौ? यस सर। ल अर्को क्वेसन गर्नुस्, अर्को क्वेसन म दिन्छु, यो क्वेसन लेख्नुस्। नेक्स्ट क्वेसन, a particle covers half of its total distance with speed v1 and the rest half distance with speed v2, its average speed during the question सार्नुस् यो complete journey is ऑप्शन नंबर ए मा दिएको छ v1 प्लस v2 बाई 2, ऑप्शन नंबर बी मा दिएको छ v1 v2 बाई v1 प्लस v2, ऑप्शन नंबर सी मा दिएको छ ट्वाइस अफ v1 v2
बाई V1 प्लस V2। अप्सन नम्बर डी मा दिएको छ V1 स्क्वायर V2 स्क्वायर बाई V1 स्क्वायर प्लस V2 स्क्वायर। ल यो क्वेसन ट्राई गर्नुस् त, सेम क्वेसन हो, त्यसरी नै गर्नुपर्ने, गर्नुस्। ल हेर्नुस् यो क्वेसन म गरिदिँदैछु, हेर्नुस्। क्वेसन के भन्दैछ, एउटा पार्टिकलले त्यसको टोटल डिस्टेन्सको हाफ डिस्टेन्स चाहिँ V1 स्पिडले गयो अनि द रिमेनिङ हाफ चाहिँ V2 ले गयो। मानौँ यो रहेछ, एउटा डायग्राम बनाइहालौँ हामी यस्तो खालको। मानौँ यो पोइन्ट ए, यो पोइन्ट बी, यसको टोटल डिस्टेन्स चाहिँ डी छ अरे, अथवा टोटल डिस्टेन्स मैले 2D मा माने। सो हाफ यदि गर्ने हो भने टोटल डिस्टेन्स ए र बी पोइन्टमा मैले टोटल डिस्टेन्स 2D माने, र यसको हाफ गर्ने हो भने यहाँदेखि यहाँसम्म डिस्टेन्स डी, फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्स डी हुने भयो। र क्वेसनमा के दिएको छ, हाफ, एउटा बडीले हाफ डिस्टेन्स V1 स्पिडले मुभ गर्यो, क्वेसनमा दिँदैछ है, हाफ डिस्टेन्स V1 ले मुभ गर्यो। सो मानौँ यो डी जुन छ यो V1 स्पिडले गयो र अर्को हाफ डिस्टेन्स यो चाहिँ V2 ले गयो, र स्पिड फरक छ, त्यसैले हाफ डिस्टेन्स कभर गर्न मानौँ यो केसमा टाइम लाग्यो T1 र यो केसमा टाइम लाग्यो T2। यसरी डायग्राम बनाइहाल्नुस् पहिला, क्वेसनमा के दिएको छ। सो टोटल डिस्टेन्स मैले दुईटा पोइन्टको 2D माने, अथवा तपाईँ डी मानेर हाफ डिस्टेन्स D/2 नै गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। अब यहाँ फर्मुलालाई हेर्नुहोस्, एभरेज स्पिड सोध्दैछ। सो एभरेज स्पिडको एउटा मात्रै फर्मुला छ, टोटल डिस्टेन्स अपन टोटल टाइम। टोटल डिस्टेन्स अपन टोटल टाइम यसको फर्मुला छ, टोटल डिस्टेन्स अपन टोटल टाइम। टोटल डिस्टेन्स कति भयो, डी प्लस डी, टोटल डिस्टेन्स भयो 2D। टाइम कति भयो, टाइम भयो T1 प्लस T2, टाइम भयो T1 प्लस T2। टोटल डिस्टेन्स भयो 2D, टाइम भयो T1 प्लस T2। अब T1 निकाल्नुस्, टाइम भनेको अघि नै स्पिड भनेको डिस्टेन्स अपन टाइम, सो टाइम भनेको डिस्टेन्स अपन भेलोसिटी। सो T1 को ठाउँमा म लेख्न सक्छु डिस्टेन्स अपन भेलोसिटी, सो डिस्टेन्स D अपन भेलोसिटी V1। फेरि T2 को ठाउँमा डिस्टेन्स त सेम D नै कभर गरेको छ, क्वेसनमै भनेको छ हाफ डिस्टेन्स, अ पार्टिकल कभर्स, क्वेसन पढ्नुस् न, हाफ अफ इट्स टोटल डिस्टेन्स विथ स्पिड V1 एन्ड द रेस्ट हाफ, मतलब आधी आधी पार्ट बाटो चाहिँ पार्टिकलले तय गरेको छ डिफरेन्ट भेलोसिटीले। सो म लेख्न सक्छु, सो D/V1 प्लस D/V2। अब यसलाई सल्भ गर्नुहोस्, यु विल गेट योर आन्सर। सो माथि 2D भयो, यहाँ V1 डट V2 एलसिएम लिएको, सो V1 V2 एलसिएम लिएको, सो माथि हुने भयो D टाइम्स अफ V2 प्लस D टाइम्स अफ V1। सो यो भयो 2D, यो भयो D कमन लिनुहोस्, V1 प्लस V2 बाई V1 V2। सो 2D इन्टु V1 V2 बाई D टाइम्स अफ V1 प्लस V2। सो यहाँबाट D र D क्यान्सिल हुने भयो, सो आन्सर भयो 2 टाइम्स अफ V1 V2 बाई V1 प्लस V2। प्रभाजी यसरी गर्नुस् है। सो आन्सर बी हैन कि आन्सर चाहिँ सी हो, ठीक छ? यस सर। ल यो क्वेसन्सहरुको ल्याङ्ग्वेज चाहिँ अलिकति घुमाएर दिन सक्छ, तर कन्फ्युज चाहिँ नहुनु।
कन्फ्युज चाहिँ नहुनु। अर्को क्वेसन लेख्नुहोस्। अर्को क्वेसन लेख्नुहोस्। A car runs at a constant speed. A car runs at a constant speed on a circular track. A car runs at a constant speed on a circular track of radius 100 meter, taking 62.8 seconds for every circular lap. For every circular lap, the average velocity and average speed for each circular lap respectively is. ऑप्शन नंबर ए में 10 मीटर पर सेकेंड 0, ऑप्शन नंबर बी में 0 ऑप्शन नंबर सी में 0 र 10 मीटर पर सेकेंड र ऑप्शन नंबर डी में 10 मीटर पर सेकेंड 10 मीटर पर सेकेंड। ल यो सल्भ गर्नुस् र मलाई राइट आन्सर भन्नुस्। हेर्नु यो क्वेशनलाई अब हामी कसरी गर्छौं सल्युसन। एउटा बडी चाहिँ सर्कुलर पाथमा घुमिरहेछ रे। एउटा बडी चाहिँ सर्कुलर पाथमा घुमिरहेछ र यसको रेडियस दिएको छ। सर्कुलर पाथको जुन रेडियस आर छ यो रेडियस दिएको छ 100 मिटर। अब यो सर्कुलर पार्टमा घुमिसकेपछि यसको त डिस्प्लेसमेन्ट अब एउटा कम्प्लिट रोटेसन अथवा एउटा कम्प्लिट ल्याप लिइसकेपछि जुन ल्याप भनेको जुन पोइन्टबाट स्टार्ट भयो त्यही पोइन्टमा आइपुग्यो त्यो भनेको वन कम्प्लिट रोटेसन अथवा वन कम्प्लिट ल्याप भयो। सो डिस्प्लेसमेन्ट त 0 हुने भयो। इन वन कम्प्लिट नेट डिस्प्लेसमेन्ट इन वन ल्याप अथवा नेट डिस्प्लेसमेन्ट इन वन कम्प्लिट रोटेसन त्यो त 0 हुन्छ। नेट डिस्प्लेसमेन्ट इन वन ल्याप वन सर्कुलर ल्यापमा नेट डिस्प्लेसमेन्ट हुन्छ 0। अब डिस्प्लेसमेन्ट 0 भइसकेपछि एभरेज भेलोसिटी पनि 0 हुने भयो। एभरेज भेलोसिटीको फर्मुला हो एभरेज नेट डिस्प्लेसमेन्ट अपन टाइम अथवा टोटल डिस्प्लेसमेन्ट अपन टाइम। सो नेट डिस्प्लेसमेन्ट अथवा टोटल डिस्प्लेसमेन्ट किनकि डिस्प्लेसमेन्ट एउटा भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि हामी नेट निकाल्छौं फाइनली कुरो गर्छौं नेट डिस्प्लेसमेन्ट बाइ टाइम। नेट डिस्प्लेसमेन्ट 0 टाइमलाई मैले टी माने। सो एभरेज भेलोसिटी त 0 हुने भयो। सो सुरुमा 0 भएको अप्सन जुन छ त्यो त हाम्रो टार्गेटेडमा पर्नु हो किनकि सुरुमा एभरेज भेलोसिटी सोधेको थियो। सो त एभरेज भेलोसिटी 0 आयो त्यो अप्सन नम्बर ए त हुनै सक्दैन। यसरी अप्सनहरुलाई पनि हटाउने तरिका चाहिँ चुज गर्नुस्। सो ए त हुनै सक्दैन, डी पनि हुनै सक्दैन। ए र डी अप्सन दुईटा हटिसक्यो यहीबाट र बी र सी मा हाम्रो कहानी छ। अब बी हो कि सी हो। सो दुईटा अप्सन यसरी हटिसकेपछि धेरै सजिलो हुन्छ एक्जाम पोइन्ट अफ भ्यू। यदि यसपछिको आइडियाहरु छैन भने यदि दुईटा अप्सनमा कन्फ्युजन हुन्छ भने चान्स हुने राइट हुने चान्स 50-50 हुन्छ। त्यसैले यदि कुनै क्वेशनको आन्सर यदि कन्फ्युजन भइराछ भने तपाईको अनुसार कुन कुन आन्सर हुन सक्दैन पहिला त्यसलाई चाहिँ हटाउनुस्, त्यसरी गर्न सक्नु। अब एभरेज स्पीड निकालौं। यही क्वेशनमा एभरेज स्पीड निकाल्नु। सो एभरेज स्पीड को फर्मुला टोटल डिस्टेंस अपन टोटल टाइम, टोटल डिस्टेंस अपन टोटल टाइम
र एउटा पार्टिकलले एउटा कम्प्लिट रोटेसन लगाइसकेपछि एउटा कम्प्लिट ल्याप लगाइसकेपछि त्यसले टोटल डिस्टेन्स कति कभर गर्छ इक्वल्स टु द सर्कमफ्रेन्स अफ द सर्कल र सर्कमफ्रेन्स हुन्छ 2 पाई r र टोटल टाइम कति लगाउँछ क्वेशनमै दिएको छ टोटल टाइम पार्टिकलले कति लगाउँछ त 62.8 सेकेन्ड लगाउँछ टोटल टाइम कति लगाउँछ पार्टिकलले 62.8 सेकेन्ड लगाउँछ सो 2 into 2 pi r पाई को भ्याल्यु 3.14 r भनेको 100 दिएको छ यसलाई डिवाइड गर्नुस् 62.8 सँग डिवाइड गर्नुस् you will get your answer यसलाई सल्भ गर्नुस् यो आउँछ 10 मिटर पर सेकेन्ड सो हाम्रो आन्सर हुने भयो एउटा 0 र 10 र 0 र 10 कुनमा छ अप्सन नम्बर सी मा छ सो अप्सन नम्बर सी इज द राइट आन्सर बुझ्नु भयो हेलो सो अप्सन नम्बर डी इज द राइट आन्सर ल ठीक छ अब नेक्स्ट क्वेशन गरौँ हामी क्वेशन चाहिँ गर्नुपर्छ क्वेशन गर्नु भयो भने जस्ट कन्सेप्चुअली क्लियर भएर बस्नुहुन्छ कुराहरू कतिपय कुराहरू थ्योरेटिकल वेमा क्लियर नहुन सक्छ त्यसैले त्यसको लागि हामी सकेसम्म धेरै क्वेशन्सहरू प्र्याक्टिस गर्छौँ म यो सेम टाइपको क्वेशन्सहरू तपाईहरुलाई प्र्याक्टिस गर्न लागिरहेको छु सो दैट कन्सेप्ट चाहिँ क्लियर होस् एउटा क्वेशन गर्नुस् फेरि a car moves a distance of 200 meter. It covers the first half of the distance. First half of the distance at speed 40 kilometer per hour and the second half of distance at speed v at speed v अनि क्वेशनले भन्दैछ the average speed is 48 kilometer per hour. The average speed is 48 kilometer per hour. The value of v is यो जुन v सोधिरहेछ यो v को भ्यालु चाहिँ के हो त द भ्यालु अफ v इज अप्सन नम्बर ए मा दिएको छ 56 किलोमिटर पर आवर बी मा दिएको छ 60 किलोमिटर पर आवर सी मा दिएको छ 50 किलोमिटर पर आवर डी मा दिएको छ 48 किलोमिटर पर आवर ल यो क्वेशन गर्नुस् र यसको आन्सर भन्नुस् मलाई A car moves a distance of 200 meter. It covers the first half of the distance at speed 40 km per hour and the second half of distance at speed v. The average speed is 48 km per hour. The value of v is. हेर्नुस् सजिलो छ कुनै खासै छैन यो क्वेशन यो क्वेशनमा के भनेको छ सुरुमा टोटल डिस्टेन्स ट्राभल्ड कति दिएको छ त 200 मिटर दिएको छ सल्युसन लेख्नुस् क्वेशनमै दिएको छ अ कार मुभ्स अ डिस्टेन्स अफ 200 मिटर यहाँ हेर्नु सुरुमै दिएको छ कारले टोटल डिस्टेन्स कति ट्राभल गर्यो 200 मिटर ट्राभल गर्यो र फर्स्ट हाफ मतलब 100 मिटर चाहिँ यसले
40 किलोमिटर पर रफ्तारले कभर गर्यो भने अरु हाफ मतलब अर्को जुन 100 मिटर छ त्यसलाई चाहिँ यसले v स्पिडले कभर गर्यो र यो होल जर्नीमा एभरेज स्पिड चाहिँ 48 किलोमिटर पर आवर थियो भने v को भ्यालु निकाल्नुस्। सो केही छैन फर्मुला सजिलो। हजुर हजुर बी आउँछ आन्सर। सो फर्मुला लेख्नुस् यहाँ हाम्रो एभरेज स्पीड को फर्मुला हुन्छ टोटल डिस्टेंस ट्राभल्ड अथवा टोटल डिस्टेंस अपन टोटल टाइम। टोटल डिस्टेंस अपन टोटल टाइम। सो टोटल डिस्टेंस एक लाइन में क्वेश्चन में दिएको छ। टोटल डिस्टेंस दिएको छ 200। अब टोटल टाइम निकाल्नुस्। सो फर्स्ट हाफ को लागि मैले टाइम माने t1, सेकेंड हाफ को लागि मैले टाइम माने t2। सो माथि भयो 200 र t1 लाई म लेख्न सक्छु टाइम भनेको डिस्टेंस अपन भेलोसिटी। सो फर्स्ट हाफ को डिस्टेंस भयो 100। फर्स्ट हाफ को डिस्टेंस भयो 100। सो 100 अपन र फर्स्ट हाफ को भेलोसिटी कति दिएको छ 40 किलोमिटर पर आवर। सो म 40 ले डिवाइड गरे प्लस अर्को हाफ पनि 100 यसलाई चाहिँ मैले v ले डिवाइड गरे र क्वेशनमा यो जुन एभरेज स्पीड छ यसको भ्यालु कति दिएको छ 48 दिएको छ। सो अब यो रिलेसनलाई सल्भ गर्नुस् यु विल गेट योर v। यसलाई सल्भ गर्नुस् तपाई v पाउनुहुन्छ। सर त्यो 200 लाई 0.2 लेख्नु पर्छ यो अनि 100 लाई 0.1 अनि नि हुन्छ अथवा यसलाई जसरी नि गर्न सक्नुहुन्छ केही समस्या छैन। अथवा यसलाई सिम्प्लिफाई गर्नुस् या माथि 200 छ यो तपाई 100 यहाँ कमन लिनुस् 100 कमन लिनुस् भयो भने यो भयो 1/40 यो भयो 1/v यो 0 0 0 0 क्यान्सल भयो यतापट्टि छ 48। सो यसलाई पल्टाएर लेख्नुस् यो 1/40 भयो 1/v भयो र यो 2/48 भयो। यो होल टर्मलाई मैले यता सारे यो जुन होल टर्म छ यो होल टर्मलाई म यतापट्टि लगे र 48 लाई म 2 को मुनि लगे। सो v निकाल्नु छ मलाई। सो v निकाल्नु छ। सो 1/v भनेको 2/48 भनेको 1/24 माइनस 1/24 माइनस 1/40। सो 24 र 40 को एलसीएम लिनुहोस् आउँछ 120। यसलाई सल्भ गर्नुहोस् यहाँ आउँछ 5 यहाँ आउँछ 3 यो भनेको 2/120 यो भनेको 1/v भनेको 1/60 therefore v भनेको 60 किलोमिटर पर आवर। सबैजनाले बुझ्या हो यो आन्सर? हेलो यस सर। सो यसरी गर्न सक्नुहुन्छ र यस्तो क्वेशन सोध्या छ। यस्तो क्वेशन सोध्या छ। सबै मैले एक्जाममा सोधिसकेको क्वेशन्स हो गर्नु। यस्तो क्वेशन्सहरु यदि गर्न थाल्नु भयो भने यो सब क्वेशन बाबु एम्स मा सोधेको छ नीट को क्वेशन्सहरु हो यो अलरेडी सोधिसकेको एक्जामको क्वेशन्सहरु हो यो। सो यस्तो क्वेशन्सहरु आयो भने यस्तै खालको सोधिन्छ यो च्याप्टरबाट। सो गर्न सक्नुहुन्छ। अब एउटा यस्तै खालको क्वेशन गरौँ। यस्तै खालको क्वेशन गरौँ एउटा चाहिँ। क्वेशन लेख्नुस् a bus traveling the first one third distance at a speed of 10 kilometer per hour. The next one third at
20 kilometer per hour, and at last again 1/3 at 60 kilometer per hour. The average speed of the bus is, बस को एभरेज स्पीड सोधिरहेछ क्वेशनमा। अप्सन नम्बर ए दिएको छ 9 किलोमिटर पर आवर, अप्सन नम्बर बी दिएको छ 16 किलोमिटर पर आवर, सी दिएको छ 18 किलोमिटर पर आवर, डी दिएको छ 48 किलोमिटर पर आवर। गर्नुस् त यो क्वेशन। Solution. A bus traveling the first 1/3, सुरुको 1/3 डिस्टेंस चाहिँ 10 किलोमिटर पर रफ्तारले गयो, 10 किलोमिटर पर आवर को स्पिडले बसले कभर गर्यो। एन्ड त्यसपछिको 1/3 चाहिँ 20 किलोमिटर पर आवर को रफ्तारले कभर गर्यो र लास्टको 1/3 चाहिँ 60 किलोमिटर परले गयो। त मैले माने टोटल डिस्टेंस माने, मैले एस माने, टोटल डिस्टेंस जुन छ त्यो पाथको, लेट टोटल डिस्टेंसलाई मैले एस माने, टोटल डिस्टेंसलाई एस माने। अब एभरेज स्पीड, देयरफोर एभरेज स्पीड को फर्मुला हुन्छ हाम्रो टोटल डिस्टेंस अपन टोटल टाइम, टोटल डिस्टेंस अपन टोटल टाइम। सो टोटल डिस्टेंसलाई मैले एस माने, सीधा कुरा। र टोटल टाइमलाई मैले t1 प्लस t2 प्लस t3 माने, टोटल टाइमलाई मैले t1 प्लस t2 प्लस t3। र क्वेशनमा के भन्दैछ, सुरुको 1/3 डिस्टेंस चाहिँ, सुरुको 1/3 डिस्टेंस चाहिँ 10 किलोमिटरले कभर गर्यो। सो टाइम भनेको डिस्टेंस अपन भेलोसिटी। सो डिस्टेंस कति भयो, डिस्टेंस कति भयो 1/3 भनेको छ। सो टोटल डिस्टेंस को 1/3 पार्ट भनेको s/3, 1/3 भनेको s/3। यो डिस्टेंस कतिले कभर गर्यो त, 10 किलोमिटर पर आवर को रफ्तारले कभर गर्यो। त्यसपछि फेरि 1/3 डिस्टेंस 20 किलोमिटर पर आवर को रफ्तारले कभर गर्यो। फेरि 1/3 डिस्टेंस 60 किलोमिटर को रफ्तारले कभर गर्यो। यो क्वेशनमै छ। सुरुको 1/3 10 किलोमिटर पर आवर को रफ्तारले, त्यसपछि 20 किलोमिटर पर आवर को रफ्तारले, त्यसपछि 60 किलोमिटर पर आवर को रफ्तारले कभर गर्यो। सो यू विल गेट योर आन्सर। सल्भ दिस, यसलाई सल्भ गर्नुस्, यू विल गेट योर आन्सर। माथि चाहिँ एस हुने भयो, माथि चाहिँ एस हुने भयो, अनि यो चाहिँ s/30, यो चाहिँ s/60, अनि यो चाहिँ s/36 के 18, 180। सो माथि एस हुने भयो। सो यिनीहरूको एलसीएम लिनुस्, यो 180, 0 0 30 कति जा 180 हुन्छ, 6 जा हैन। सो 6 प्लस 3 प्लस 1 हुने भयो यहाँ माथि, र एस छँदैछ। सो s/6 1 10, 10s/180। सो s इन्टु 180/10s लेख्नु सक्नुहुन्छ। यो s क्यान्सिल, यो 0 क्यान्सिल। सो 18 किलोमिटर पर आवर चाहिँ हाम्रो के भयो त, एभरेज स्पीड भयो। देयरफोर यो क्वेशन को आन्सर एभरेज स्पीड इक्वल्स टू 18 किलोमिटर पर आवर। बुझ्नुभयो निराजन जी? यसरी गर्नुस्। हेलो,
ल सो यो क्वेसनको आन्सर चाहिँ के भयो त सी भयो यो क्वेसनको आन्सर चाहिँ सी भयो सो यही एभरेज भेलोसिटी र एभरेज स्पिडकै हामी क्वेसन्सहरू गर्दैछौँ एउटा क्वेसन अझै गर्नुहोस् यदि इन्स्ट्यान्टेनियस भेलोसिटी त्यो भन्दा अगाडि म एउटा कुरा भन्छु यदि इन्स्ट्यान्टेनियस भेलोसिटी निकाल्नु छ भने हामी डेरिभेटिभको युज गर्छौं सो यदि कुनै ठाउँमा v भनेको ds by dt लेखा छ भने इफ s भनेको डिस्प्लेसमेन्ट हो भने यदि s डिस्प्लेसमेन्ट हो भने ds by dt चाहिँ के भइदिन्छ त इन्स्ट्यान्टेनियस भेलोसिटी हुन्छ इन्स्ट्यान्टेनियस भेलोसिटी यसको मतलब डेरिभेटिभ युज गरेर जुन भेलोसिटी निकाल्नुहुन्छ त्यो चाहिँ इन्स्ट्यान्टेनियस भेलोसिटी हो र भेलोसिटीको अरु नै फर्मुला छ यो जुन एभरेज भेलोसिटी छ त्यसको फर्मुला टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम हो यदि डेरिभेटिभ ds अपन dt गर्दै हुनुहुन्छ भने त्यो चाहिँ इन्स्ट्यान्टेनियस भेलोसिटी दिन्छ कुनै पनि पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा ल एउटा क्वेशन गर्नुस् त एउटा क्वेशन लेख्नुस् टु कार्स P and Q start from a point at the same time in a straight line and their positions are represented by position of car P र यो एउटा टाइमको फंक्सन दिएको छ 80 plus BT square and positions of car Q यो पनि एउटा टाइमको फंक्सन हो FT minus T square अब क्वेशन सोध्दै छ at what time do the cars have the same velocity सो यो दुईटै कारको भेलोसिटी सेम हुनको लागि टाइम चाहिँ निकाल्नुस् कुन समयमा यो दुईटै कारको भेलोसिटी सेम हुन्छ अप्सनहरु दिएको छ यहाँ अप्सन ए मा दिएको छ a minus f by 1 plus b b मा दिएको छ a plus f by 2 times of b minus 1 c मा दिएको छ a plus f by 2 times of 1 plus b र d मा दिएको छ f minus a by 2 times of 1 plus b यो क्वेशन गर्नुस् दुईटा कारको पोजिसन दिएको छ दुईटा कारको यो भन्न सक्नुहुन्छ पोजिसन दिएको छ र दुईटै पोजिसनको जुन इक्वेसन छ विथ रेस्पेक्ट टु टाइम दिएको छ कार P को पनि पोजिसन दिएको छ र कार Q को पनि पोजिसन दिएको छ र दुईटै कार चाहिँ डिफरेन्ट पोजिसन्सबाट एउटै टाइममा स्टार्ट भएको छ क्वेसनमै भन्दैछ स्टार्ट फ्रम अ पोइन्ट एउटा पोइन्टबाट स्टार्ट भयो एट द सेम टाइम एउटै समयमा स्टार्ट भएको छ भने कति समयपछि एट व्हाट टाइम कति समयपछि अथवा कति टाइम लाग्छ यिनी दुईटै कारको भेलोसिटी सेम हुनको लागि त्यो चाहिँ टिक गर्नुस् त अप्सन यो क्वेशनको आन्सर हो डी गर्दिनु पर्छ कि सबैजनाको आको हो हेर्नुस्
कार पी को पोजिसन भ्याक्टर दिएको छ हाम्रो टाइमसँग, कार पी को पोजिसन दिएको छ विथ रेस्पेक्ट टु टाइम एटी प्लस बीटी स्क्वायर वेयर ए एन्ड बी आर कन्स्टेन्ट। सिमिलरली कार क्यू को पनि पोजिसन दिएको छ, कार क्यू को पोजिसन दिएको छ एफटी माइनस टी स्क्वायर, एफटी माइनस टी स्क्वायर, एफटी माइनस टी स्क्वायर। सो पोजिसन दिइसकेपछि यो भनेको विथ ओरिजिन को रेस्पेक्ट में पोजिसन भन्न खोजेको छ। सो यो पोजिसन को रेस्पेक्ट में हामी भेलोसिटी निकाल्न सक्छौं। सो भेलोसिटी को रिलेसन निकालौं। कार पी को भेलोसिटी यो पनि टाइम के रेस्पेक्ट में के हुन्छ त, यसलाई डेरिभेटिभ गर्नु पर्यो। भेलोसिटी इज इक्वल्स टू डीएस बाई डीटी अथवा पोजिसन भ्याक्टर को डेरिभेटिभ लिनु पर्यो विथ रेस्पेक्ट टू टाइम। सो डिफरेंशियल ऑफ एक्सपी विथ रेस्पेक्ट टू टाइम। सो यो जुन फंक्शन दिएको छ एटी प्लस बीटी स्क्वायर, यसको डेरिभेटिभ निकाल्नु सिम्पली। सो एटी को डेरिभेटिभ ए कांस्टेंट हो, अगाडि आउने भो। टी को डेरिभेटिभ विथ रेस्पेक्ट टू टी 1 हुने भो। सिमिलरली बीटी स्क्वायर को डेरिभेटिभ निकाल्नुस्, बी कांस्टेंट हो, अगाडि आउने भो। सो टी स्क्वायर को डेरिभेटिभ विथ रेस्पेक्ट टू टी हुने भो। सो यो भयो ए प्लस 2बीटी। सिमिलरली यहाँबाट पनि के निकाल्नुस् त, भेलोसिटी अफ कार क्यू टाइम के रेस्पेक्ट में यो भनेको डिफरेंस डेरिभेटिभ डी बाई डीटी एक्स क्यू कार को टी को रेस्पेक्ट में दिएको छ। सो यो फंक्शनलाई पनि के गर्नुस् त, डिफरेंशिएट गर्नुस्। सो एफ पनि कांस्टेंट हो, बाहिर निस्किने भो। सो यो एफ नै हुने भो। टी को डेरिभेटिभ 1 हुने भो माइनस 2t हुने भो। सो यो भयो एफ माइनस 2t। सो दुईटै कार को हामीले भेलोसिटी टाइम को रेस्पेक्ट में निकालिसकेका छौं। सो फर्स्ट कार जुन छ कार पी, यसको चाहिँ भेलोसिटी को इक्वेसन आउँछ ए प्लस 2बीटी र सेकेन्ड कार जुन छ क्यू, यसको भेलोसिटी को इक्वेसन आउँछ विथ रेस्पेक्ट टू टाइम एफ माइनस 2t। सो दुईटैको भेलोसिटी को रिलेसन आइसक्यो र क्वेसनले के भन्दै थियो भने कति टाइममा यो दुईटै कारको भेलोसिटी इक्वल हुन्छ त, कति टाइममा दुईटै कारको भेलोसिटी इक्वल हुन्छ त, के गर्नु पर्यो, दुईटैलाई इक्वेट गरिदिनु पर्यो। क्वेसनमै भन्दैछ, क्वेसनमै के भन्दैछ, सिन्स क्वेसनमै भन्दैछ कार पी को भेलोसिटी र कार क्यू को भेलोसिटी जसको इक्वेसन टाइम को रेस्पेक्ट में हामीले झिक्यौं त्यो चाहिँ इक्वल छ भने यो दुईटै इक्वेसनलाई इक्वेट गर्नुस्। सो ए प्लस 2बीटी इक्वल्स टू एफ माइनस 2t, एफ माइनस 2t, एफ माइनस 2t। सो यहाँबाट टी को एक्सप्रेसन झिक्नुस्। सो कति टाइम पछि यो कहानी हुन्छ त्यो झिक्नुस्। सो सिम्पल छ, यहाँ चाहिँ 2बीटी हुने भो, यहाँ फेरि प्लस 2t हुने भो, यतापट्टि एफ माइनस ए हुने भो, एफ माइनस ए हुने भो। सो यो दुईटै इक्वेसनमा यहाँ 2t कमन लिनुस्, 2t कमन लिइसकेपछि यहाँ 2b प्लस 1 हुने भो, यता चाहिँ एफ माइनस ए हुने भो। देयरफोर यो जुन टी छ, टी भनेको के भयो त, एफ माइनस ए बाई 2 टाइम्स अफ यो 2t मैले कमन लिइसकेपछि यहाँ b मात्रै हुन्छ। सो b प्लस 1 हुन्छ। यहाँ 2t त मैले कमन लिइसके, सो यहाँ हुन्छ b प्लस 1। सो डिभाइड गर्दा यहाँ हुने भो 2 टाइम्स अफ b प्लस 1। सो f माइनस a 2 टाइम्स अफ b प्लस 1। सो कुन अप्सनसँग म्याच भयो, 2 टाइम्स अफ b प्लस 1 अथवा 1 प्लस b। सो अप्सन नम्बर डी सँग म्याच भइरहेछ कुराहरु। सो यसरी यो क्वेशन्सहरु गर्न सक्नुहुन्छ।
ठिकै छ, आजको लागि चाहिँ हामी यति राखौँ। यसपछिको क्लासेस केमिस्ट्रीको क्लास हुन्छ, त्यसमा चाहिँ हामी अरू कुराहरू पढौँला।